जेमिसी आज 3 फेब्रुअरी 2021 तदनुसार 21 मार्च 2077 बुधबार आदमी माथिल्लो कोठाबाट हेर्नेछौ। आजको शीर्षक छ परमेश्वरको सान्त्वना। आदमी परमेश्वरको वचन दोस्रो कोरिन्थी 1:3-11 पाठ गर्नेछौ। हाम्रा प्रभु येशु ख्रीष्टका परमेश्वर तथा पिता करुणामय पिता र सबै सान्त्वनाका परमेश्वरलाई प्रशंसा होस्। उहाँले हामीलाई सबै दुःखमा सान्त्वना दिनुहुन्छ ताकि हामीले पनि परमेश्वरबाट पाएको त्यही सान्त्वनाले कुनै पनि दुःखमा परेकाहरूलाई सान्त्वना दिन सकौँ। भाइ हो, हामीले एसियामा भोगेका दुःखको विषयमा तिमीहरू अजान रह भन्ने हामी चाहँदैनौ, किनभने हामी सहन नसक्ने किसिमले यति साह्रो मिचिएका थियौँ कि जीवनदेखि नै हामीले हरेस खाइसकेका थियौँ। हामीलाई त मृत्युदण्ड नै पाए झैँ लागेको थियो। हामी आफै माथि होइन तर मृतकहरूलाई जीवन दिई उठाउनु हुने परमेश्वरमाथि हामी भर परौँ भनेर यो हुन आयो। उहाँले हामीलाई यस्तो भयानक जोखिमबाट छुटाउनु भयो अनि उहाँले हामीलाई छुटाउनु हुनेछ। उहाँमाथि नै हामीले हाम्रो भरोसा राखेका छौँ कि उहाँले हामीलाई फेरि पनि छुटाउनु हुनेछ। तिमीहरूले पनि प्रार्थनाद्वारा हामीलाई सहायता गर्नै पर्छ, तब धेरै प्रार्थनाको प्रतिउत्तरमा हामीलाई प्राप्त भएको आशिषको निम्ति धेरैले हाम्रा पक्षमा धन्यवाद चढाउने छन्। आमेन। भजन 34:18 लेखक यहाँ जोड दिनुहुन्छ, चूर्ण हृदय भएकाहरू सबैका नजिक परमप्रभु हुनुहुन्छ र निराश भएकाहरूलाई उहाँले बचाउनुहुन्छ। आमेन। लेखक आफ्नो अनुभव र विचारलाई यहाँ यसरी प्रस्तुत गर्नुहुन्छ, मसँग तिम्रो निम्ति एउटा दुःखद खबर छ। डाक्टरले मलाई भने तपाईँलाई क्यान्सर भएको छ। आघात र डरले मलाई तुरुन्तै समात्यो। त्यसपछि मेरो हृदय चूर्ण भयो र मेरा आँखाबाट आँसुहरू भग्न थाले। तब फेरि सुरु भयो उपचारको प्रक्रियाहरू, स्क्यान, चिकित्सकसँगको नियमित भेटघाट र केमो थेरापी उपचारको अन्तहीन श्रृङ्खला। क्यान्सरसँगको युद्ध मेरो जीवनको सबैभन्दा कठिन यात्रा हुन पुग्यो, तर जसै मैले यो ढुङ्गे बाटो हिँडे परमेश्वरले मलाई बलियो गरी समात्नु भएर मैले बाटो बिचमा परमेश्वरको शान्ति र चङ्गाईको अनुभव गर्न सके। एक दिन जब म क्यान्सर केन्द्रको भरिएको प्रतीक्षालयमा बसिरहेको थिएँ, मैले वरपरका मानिसहरूको अनुहारलाई गहिरोसँग निहाल्ने मौका पाएँ। मैले उनीहरूमा डर, चिन्ता र निराशा देखेँ। मलाई उनीहरूको भावनाबारे जानकारी थियो किनकि मैले पनि त्यो भावनाको अनुभव गरिरहेको थिएँ। ती दुखित सङ्गीहरूलाई सान्त्वना दिन परमेश्वरको स्पष्ट बोलावटलाई मैले त्यो समय सुन्न सके। त्यसैले म एउटा संस्थामा स्वयंसेवक चालक बने, जुन संस्थाले क्यान्सरका बिरामीहरूलाई जीवन बचाउने उपचार र चिकित्सकसँगको भेटघाटको निम्ति निशुल्क यातायातको व्यवस्था गर्ने गर्दथ्यो। जसै म मेरा नयाँ मित्रहरूसँग यात्रा गर्थे, हामी हाम्रो भर्खरको उपचार वा प्रक्रियाबारे छलफल गर्न सक्थ्यौँ, अथवा हामी हाम्रो मनपर्ने रेस्टुरेन्ट वा मौसमबारे गफ गर्न सक्थ्यौँ, र कहिलेकाहीँ हामी केही पनि भन्दैनथ्यौँ किनकि हामीसँग भन्नलाई त्यतिखेर शब्दहरू नै हुन्थेनन्। तर पनि सबैभन्दा महत्त्वपूर्ण कुरा परमेश्वरको करुणा देखाउन र येशूको प्रेम र आशाको सन्देश बाँड्न हामीसँग धेरै अवसरहरू छन्। आमेन। आजको विचार, परमेश्वरको करुणाले बिना शब्दहरू पनि बोल्न सक्दछ। प्रार्थना। प्यारो परमेश्वर, हाम्रा वरपर भएका दुखित मानिसहरूबारे सजग रहन हामीलाई सहायता गर्नुहोस्। तपाईँले हामीलाई सान्त्वना दिनुभए झैँ हामी उनीहरूलाई सान्त्वना दिन सकौँ। येशूको नाउँमा आमेन। आजको लेखक मोली जोन्सन, उत्तर क्यारोलिना, अमेरिका। आजको प्रार्थनाको विषय, अङ्कोलोजी विभागमा काम गर्ने नर्सहरूको निम्ति।